बाँचेको मान्छेले पनि अब खान नपाउने स्थिति होला कि भन्ने अब डर छ। के छ भने 0.4% मात्रै घट्यो भने पनि यसले झन्डै 3.5 खर्ब जति विश्व अर्थतन्त्रमा क्षति यसले विभिन्न रणनीतिक कारणले गर्दाखेरि उनीहरूले आफ्नो इज्जतको लागि पनि नेपाललाई सहयोग नगर्ने भन्ने कुरा। जुन मुलुकमा वर्षमै तपाईँको 6 लाख जति नयाँ काम गर्न सक्ने, अब यो मुलुक त साँच्चै भन्ने हो भने विश्वमै उदाहरणीय मुलुक हो। वर्किङ एज पपुलेसनको सङ्ख्या यो दक्षिण एसियामै पनि सबभन्दा बढी नेपालमा छ भन्दाखेरि तिनीहरू त मोस्ट प्रोडक्टिभ एज ग्रुपका नेपाली जनताहरू हामीसँग छन्, शक्ति भएका मान्छेहरू छन्। अब अहिले नेपालमा पनि भनौँ कि दिनमा झन्डै 1700 दरले मान्छेहरूले मुलुक छोडेर विदेशमा काम गर्न गइरहेका हामी देखिरहेका छौँ। भन्दाखेरि यिनीहरू गएको कारणले अधिकांश मान्छे त मुलुक नै कृषिमा भर परेको हाम्रो मुलुक भएको हुनाले उनीहरू गएपछि घरमा बसेका वृद्ध मान्छेहरूले अब खेतीपाती गर्न सक्ने स्थिति पनि छैन, खेत पनि बाँझो छ भएर पनि। त्यसकारण हामीले अब कन्ट्र्याक्ट फार्मिङ भन्छन् नि, त्यो किन्ने खरिदकर्ता र बिक्रीकर्ता, किसानले कुनै वस्तु उत्पादन गर्यो भने त्यो उनीहरूले लिदिने त्यस्तो खालको कन्ट्र्याक्ट फार्मिङ हामीले गरेर अब सरकारले पनि मद्दत गर्यो, निजी क्षेत्रले पनि त्यसमा संलग्न भयो भन्ने बेलामा हामीले सिद्धान्त तह नेपालमा पनि पब्लिक प्राइभेट पार्टनरसिपलाई अगाडि बढाउने भनेर भन्छौँ नि। पब्लिक प्राइभेट पार्टनरसिप भनेको पब्लिकले पनि लगानी गर्ने अनि प्राइभेट सेक्टरबाट अनि नेपाल के अरे सरकारले पनि त्यसमा केही प्राथमिक सहयोग दिने हो कि सरकारले पनि केही सेयर लिदिने हो कि। त्यसले गर्दाखेरि निजी क्षेत्रका उद्यमीहरू र केही नगरेका केही तरलता हातमा भएकाहरू अब ठुल्ठुलो उद्योग खोल्नु क्षमता छैन, सानो व्यापार गर्नु आइडिया छैन, त्यो पैसालाई कहाँ गर्ने। यहाँ त त्यही भएर झन्डै धन्य भगवानको कृपाले क्यापिटल मार्केटको अलिकति अहिले विकास भइरहेको छ र अब हाम्रो नेपालको मुद्रा पनि हेर्नुहोस्, अब $1 किन्नलाई 10-11 रुपियाँमा 110-111 रुपियाँमा पाइने डलर अब 122-123 रुपियाँ तिर्नुपर्ने हुन्छ। हामीले आयात गर्ने र मेटेरियलहरू अब सबभन्दा दुःखको कुरा त एग्रिकल्चर सेक्टरमा गर्ने, ठुल्ठुला म्यानुफ्याक्चरिङ सेक्टर मात्रै होइन, स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा गर्ने आयात गर्ने सम्भावनालाई पनि अब बढी पैसा तिर्नुपर्ने हुन्छ। सरकारले लिएको ऋण, वैदेशिक ऋणको दायित्व पनि तपाईँको भयङ्कर बढ्न जाने हुन्छ। एउटा चीनसँग मात्रै नेपालले कन्स्ट्रक्सन मेटेरियलको लागि त्यसको लागि चाहिने पार्ट्स पूर्जाहरू सामानहरू हामीले 15% त एउटा चीनबाट मात्रै हामीले आयात गर्ने गरेका छौँ। अहिले चीन त अब यस्ता खालका पार्ट्स पूर्जाहरू बनाउने त ग्लोबल हब नै हो। अहिले भनौँ न यो एक किसिमको केमिकल्सहरू चीनबाट इन्डियामा मेडिसिन बन्दाखेरि प्रयोग गरिने एउटा केमिकल्स चाहिँ चाइनाबाट मात्रै आयात हुन्थ्यो। अब त चाइनामा आफै नै अहिले समस्यामा परेको हुनाले त्यो आयात हुन छोड्यो। अब औषधिको उपलब्धता र मूल्य भारतमा पनि फेरि बढ्ने भयो। त्यसको असर नेपालमा पनि पर्छ गरे भन्दाखेरि जुन मुलुकले दैनिक उपभोग्यका वस्तुहरू आफैले उत्पादन गर्न सक्ने हैसियत जुन मुलुकले राखेका थिए ती मुलुकहरू मै हुँ भन्ने मुलुकको तुलनामा पनि तिनले सस्टेन गरेको त देखियो। अब यस्तो ठुल्ठुलो इकोनोमिक क्राइसिसमा पनि सस्टेन गर्न सकिँदो रहेछ भन्दाखेरि नेपालको 3 करोड जनसङ्ख्यालाई म्यानेज गर्नको लागि हामीले 200 अर्ब रुपियाँ खर्च गरेर हामीले यहाँ सजिलैसँग उत्पादन गर्न सक्ने साधन छ, हामीसँग नलेज छ, हामीसँग यो हाइटेक इन्डस्ट्री पनि होइन। यसमा हामीले किन दृष्टि दिन नसक्ने भनेको नि संवाद हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, सरकारसँग योजना हुनु पर्यो। सरकार एक्लैले सबै कुरो गरेर थाक्छ। मैले आफैले लेखेको टेक्निकल पेपर धेरैचोटि पढेँ भने मलाई दिक्क लाग्छ, मैले अर्कालाई पियर रिभ्यू गर्न दिनुपर्ने हुन्छ। त्यसै गरी सरकारले उनीहरूभन्दा बाहेकका मान्छे पनि विद्वान छन्, मान्छे छन् यो मुलुकमा, हामीलाई सहयोग गर्छन् भन्नु पर्यो। सबैलाई पैसा दिनु पर्दैन,
सरकारले भोलि पछाडि मिठो गरेर कन्ट्याक्ट मात्र गर्यो भने पनि मान्छे फुरुङ्ग भएर काम गरिदिन्छन्। नमस्ते, टपिक्स नेपालमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज यतिखेर हामी कोरोना कहर र आर्थिक समसामयिक कुराकानी गर्नलाई पूर्व राजदूत तथा वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेलज्यू हामीसँग जोडिनु भएको छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ। धन्यवाद ईश्वरजी। यो कोरोना कहरले यो आर्थिक पक्षलाई कति प्रभाव पार्छ सर, विश्व र नेपाललाई? अब यो यसले त वास्तवमा मानवीय क्षति त गरायो। अब यसको साथसाथै डरलाग्दो स्थिति चाहिँ नि बाँचेको मान्छेले पनि अब खान नपाउने स्थिति होला कि भन्ने अब डर छ। विश्वको अर्थतन्त्रमा पनि धेरै ठुलो क्षति हुने सम्भावनाहरू आकलन गरिसकिया छ। यो इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन्सहरू जस्तो अब वर्ल्ड ब्याङ्क नै भयो, एसियन डेभलपमेन्ट ब्याङ्क भयो, IMF भयो, यिनीहरूको हामीले प्रतिवेदन हेर्दाखेरि अब 0.3%बाट अब 2.4%सम्म अब आउँछ, घट्ने भयो भन्ने कुरा आयो। यहाँ के छ भने 0.4% मात्रै घट्यो भने पनि यसले झन्डै 3.5 खर्ब जति विश्व अर्थतन्त्रमा क्षति यसले पुर्याउँछ। अब अहिले हेर्दाखेरि त त्योभन्दा पनि बढी सङ्कुचनमा आउने विश्व अर्थतन्त्र देखियो। अब स्वभावैले अब हामीले नेपाललाई सहयोग गर्ने सहयोगी राष्ट्रहरू जुन मुख्य टप 5 का सहयोगी राष्ट्रहरू छन्, 200 भन्दा बढी मुलुक र विशेष गरेर त्यही ठुला राष्ट्रहरू जसले हामीलाई ऐतिहासिक किसिमबाट सहयोग गरिरहेको थिए, यहाँ लगानी गरेका थिए, हाम्रो ह्युमन रिसोर्स डेभलपमेन्टमा केही योगदान दिएका थिए, तिनीहरू पनि मर्माहित भएको हुनाले अब भविष्यमा सजिलोसँग त्यताबाट पनि सहयोग आफ्नै समस्यामा माने अल्झिराखेको बेलामा विभिन्न रणनीतिक कारणले गर्दाखेरि उनीहरूले आफ्नो इज्जतको लागि पनि नेपाललाई सहयोग नगर्ने भन्ने कुरा त हुँदैन। त्यसैले हामीलाई सहयोग गर्ने ढोकालाई ओपन गर्नको लागि र उनीहरूलाई अझ प्रोत्साहन गर्नको लागि हामीले पनि आफूमा पनि केही परिवर्तनहरू अहिले हामीले ल्याउनु पर्ने हाम्रो आवश्यकता छ भन्नाले हामीले अपनाउनु पर्ने अस्टेरिटी मेजरहरू भयो, हाम्रो अनावश्यक अर्गनाइजेसन्सहरूलाई विघटन गरेर हुन्छ कि अब वित्तीय व्यवस्थापन भन्ने कुरो साह्रै ठुलो कुरा हो कि 1943 मा अब यो हो बङ्गाल फेमिन भनेर ग्लोबल्ली नोन फेमिन हो नि त। त्यो मान्छे भोके मरे, 20 लाखदेखि 30 लाख जति मान्छेहरू मरे भारतमा, बङ्गालमा। त्यो हुनुको मूलभूत कारण के थियो भने खाद्य वस्तु नभएर होइन, खाद्य वस्तुको वितरणमा समस्या आएर हो। अब अहिले पनि हामी देख्छौँ, अब नेपालमा पनि अन्डा पनि अब र अब कुखुराको चल्ला पनि अब सडकमा जाँदैछ। अब झापातिर चिया बगानमा अब उम्रिसकेको कफी र चियालाई पनि काटेर त्यसलाई फालिदिन थाले पनि मिडियाले देखाइराखेको थियो। भन्दाखेरि यही धादिङको तरकारी आउन सकेको छैन, धादिङको तरकारी आउन सकेको छैन। अब दुधहरू बाटोमा फाल्नुपर्ने अवस्था छ। यो के भयो त भन्दाखेरि हामीले प्रत्येक पटक यस्ता दुर्घटनाहरू हुन्छन्, जुन महामारीहरू हुन्छन्, त्यो बेलामा एउटा प्रतिबद्धता चाहिँ नि हामीले देखाएका हुन्छौँ। तर त्यो प्रतिबद्धता अनुसार हामी सेल्फ रिलायन्ट हुने बाटोमा हामी के कारणले हामीले रोकेका छ मैले त्यो बुझेको छैन। किनभने गत वर्ष हामीले हेर्ने हो भने अब कृषि नै हाम्रो मुलुकको चाहिँ नि मूल आधार हो भनौँ न, कृषि क्षेत्र। यसले रोजगारीमा भन्नुहोस् अथवा कुल गार्हस्थ्य उत्पादनमा भनौँ, अब यसले जुन हामीलाई हाम्रो नेपालको अर्थतन्त्रलाई उचाल्नको लागि अब 27% त यसले चाहिँ नि के अरे कुल GDP-मा नेपालको कुल गार्हस्थ्य उत्पादनमा अब आजकल त घट्या छ अहिले अलिकति। अब यो अरू मुलुकमा कृषि क्षेत्रमा त्यसको योगदान घट्यो भने त्यसले स्वभावैले मान्छेले के ठान्छ भने यिनीहरूमा म्यानुफ्याक्चरिङ सेक्टर, औद्योगिक सेक्टरमा बढी रोजगारीहरू क्रिएट भयो, इम्प्लोइमेन्ट क्रिएट भयो, इन्कम राम्रो आउँछ,
कृषिको तुलनामा, त्यसैले त्यतातिर गयो भनेर त्यता भयो। उहाँ त हाम्रो त अब म्यानुफ्याक्चरिङको पनि हालत पतला छ। अब कृषिमा पनि योगदान कृषिको पनि घट्नु भनेको हाम्रो लागि दोहोरो मारमा पर्नु हो। अब यसमा चाहिँ नि रोजगारी पनि भनौँ, नेपालको कुल रोजगारीमा झन्डै 20 देखि 22% त कृषि क्षेत्रले नै योगदान गरे हुन्छ। तर यस्तोमा पनि हाम्रो के देखियो त अहिले भन्दाखेरि 200 अर्ब मैले अघि भने गत वर्षको फिगर हामीले हेर्दाखेरि त यो कृषि पैदावारको लागि हामीले खर्च गरेको देखिन्छ। त्यसमा अब के छ भने यो भेजिटेबलमा मात्रै तपाईँले 23 देखि 24 अर्ब जति खर्च भएको छ। अब त्यस्तै गरेर एनिमल फडर भन्छन्। अब हाम्रो यत्रो उद्योगहरू चलिरहेका छ। हामीले नेपालमा त्यसको बाई प्रडक्टको रूपमा पनि हामीले जनावरले खाने खाना हामीले बनाउन नसक्ने पनि होइन। अब के कारणले गरिरहेछ, एनिमल फडर पनि भारतबाट हामीले 16 अर्ब जतिको हामीले मगाउँछौँ। अब फ्रुट्स 15 अर्ब 16 अर्बको हाराहारीमा छ। अब सिरियल ग्रेन नै 45 बिलियन रुपियाँ छ। अब 16 अर्बको चाहिँ त अब भेजिटेबलहरू नै पुगेको छ। होइन, भेजिटेबल त 23 अर्ब पुगेको छ। यसले गर्दाखेरि चिनीदेखि लिएर मिठाईदेखि लिएर अब यिनीहरूको आयातमा पनि 14-15 अर्ब रुपियाँ हामीले खर्च गरेका छौँ। भनेपछि यो जुन कुराहरू मैले तपाईँलाई भनिरहेको छु, यो हामीमा सम्भावना नभएका ठाउँहरू हुन्। र यत्रो पैसा त 200 अर्ब रुपियाँ त हामीले नेपालमा सजिलैसँग हामीले त्यसलाई गर्न सक्थ्यौँ। हामीले त्यति हामीले जम्मा गर्न सक्थ्यौँ र मान्छेले रोजगारी पाउँथे, रोजगारी वृद्धि हुन्थ्यो। त्यसकारण यो कुराहरूमा हामीले अलिकति विचार पुर्याउनु पर्ने छ। अब हामी सेल्फ रिलायन्ट हुने, कृषि पैदावार हामीले बढाउने, यत्रो बाँझो खेत छ, अब त्यसलाई पनि उपयोग गर्ने भन्छौँ। अब हुँदाखेरि अघि मैले भने जस्तो कृषिमा योगदान घट्नु, कृषिको रोजगारी घट्नुले म्यानुफ्याक्चरिङ सेक्टरको भविष्य उज्जवल भएको देखाउनु पर्ने। तर हाम्रो स्थिति के छ भने म्यानुफ्याक्चरिङ सेक्टरले हाम्रो कुल गार्हस्थ्य उत्पादनमा 6% भन्दा पनि कम योगदान दिएको छ। अब इम्प्लोइमेन्ट जेनेरेसनको कुरा गर्नुहुन्छ भने गत 10 वर्षको एभरेज हामीले लिँदाखेरि 1.18% को हाराहारीमा इम्प्लोइमेन्ट चाहिँ वृद्धि भएको देखिन्छ। अब झन्डै 11 लाखलाई रोजगारी त दियो, तर यतिले पुग्छ त भन्ने कुरा आउँछ। जुन मुलुकमा वर्षमै तपाईँको 6 लाख जति नयाँ काम गर्न सक्ने, अब यो मुलुक त साँच्चै भन्ने हो भने विश्वमै उदाहरणीय मुलुक हो। वर्किङ एज पपुलेसनको सङ्ख्या यो दक्षिण एसियामै पनि सबभन्दा बढी नेपालमा छ। भन्दाखेरि तिनीहरू त मोस्ट प्रोडक्टिभ एज ग्रुपका नेपाली जनताहरू हामीसँग छन्, शक्ति भएका मान्छेहरू छन्। यिनीहरूलाई हामीले काममा लगाउन सक्नु पर्थ्यो। अब नेपालमा अहिले पनि अलरेडी यो मुलुकमा 26 लाख त अनइम्प्लोइड त्यसै पनि छन्। यो 11.4% जति छ डेटै कुरा गर्ने हो भने। अब माइग्रेन्ट वर्करहरू चाहिँ तपाईँको के छ भने यो गभर्मेन्टको बाट पनि लिएकै तथ्याङ्कलाई हामीले हेर्ने हो भने गत वर्ष झन्डै 6 लाख 5 लाख करिब 88,000 को चान्चुनमा उनीहरूले वर्क पर्मिट लिएको देखिन्छ। 136 वटा मुलुकमा काम गर्नको लागि जानको लागि नेपालीहरूले। अब यो अनअफिसियल्ली डेटाहरू हेऱ्यो भने त अलार्मिङ स्थिति छ। झन्डै 15 लाख जतिले भिसाहरू लिएर पर्मिटहरू लिएर बसेका देखिन्छन्। अब यो मुलुकको अरू मुलुकमा डेमोग्राफिक डिभिडेन्ड भनेर भनिन्छ कि, डेमोग्राफिक डिभिडेन्ड भन्दाखेरि यिनीहरूलाई त आफ्नै मुलुकमा हामीले उपयोगमा ल्याउन सक्नुपर्ने हो नि त। अब हामीले जनताले सर त्यसलाई अलिकति जनताले बुझ्ने गरी भनिदिनुहोस् त। मैले भन्न खोजेको यो जुन काम गर्न सक्ने उमेर समूहका व्यक्तिहरू नेपालको कुल जनसङ्ख्यामा जति प्रतिशत छ नि, यो विश्वमा अनुकरणीय नै हो। यो हुनु भनेको यसलाई हाम्रो डेमोग्राफीको टर्मिनोलोजीमा के भनिन्छ भने यो कुनै मुलुकमा यस्तो पपुलेसन बढी छ भने
यहाँ डेमोक्रेटिक डिभिडेन्ड जस्तो तपाईँले व्यापार गरेर जुन आम्दानी जुन फाइदा उठाउनुहुन्छ त्यो तपाईँको त नाफा, त्यो त डिभिडेन्ड हो। मैले कुनै ब्याङ्कमा सेयर लिएँ र हरेक वर्ष डिभिडेन्ड बाँड्ने भनेर भन्छ नि त, होइन? अनि त्यो मेरो नाफा हो। यो जनताबाट, यो उमेर समूहका व्यक्तिबाट हामीले पनि उनीहरूलाई रोजगारी यदि दिन सकेको भए उनीहरूबाट काम गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुन्, उनीहरूको उत्पादकत्व वृद्धि हुन्थ्यो। त्यसकारण त्यतापट्टि हामीले मलेसियामा के गर्यो? मलेसियामा पनि प्रशस्त, अहिले मलेसियाले हामीलाई त्यत्रो रोजगारी दिइराखेको छ, तर मलेसियनहरूले पनि महाथिरकै पालामा पहिलोचोटि प्रधानमन्त्री भएको बेलामा धेरै मान्छेहरू बाहिर काम गर्न गए। तर उनीहरूले के गरे त भन्दाखेरि ट्र्याकिङ गरे के, ट्र्याकिङ कुन कुन क्षेत्रमा कतिजना मलेसियनहरू गएका छन् र उनीहरूले खास कुन कुन मुलुकमा कस्तो किसिमको काम गरिराखेका छन् त भनेर वास्तवमा सानोतिनो प्रशिक्षण मलेसियामा लिएर, तर उनीहरूले बढी विशेषता हासिल चाहिँ के गरे त भन्दाखेरि उहाँ गएर काम, विदेशमा गएर काम गरेपछि त्यो संस्थामा बसेर काम गर्दै गएपछि बढी विशेषता हासिल गरेर एक्सपर्टिज डेभलप गरे र फर्केर आउने बेलासम्ममा मलेसियन गभर्मेन्टले आफ्नो रोजगारीको उसले चाहिँ नि खाका तयार गर्यो। कृषिको क्षेत्रमा कमर्सियलाइजेसन गर्ने हो भने हामीले कतिजना जति एकोमोडेट गर्न सक्छौँ। स्मल एन्ड मिडियम इन्टरप्राइजेस, साना तथा मझौला उद्योगमा अहिले हाम्रो नेपालमा कुन कुन वस्तुहरू उत्पादन भइराखेका छन्, त्यो वस्तु उत्पादन गर्न कति जनसङ्ख्याको अभाव छ। अब अहिले नेपालमा पनि भनौँ कि दिनमा झन्डै 1700को दरले मान्छेहरूले मुलुक छोडेर विदेशमा काम गर्न गइरहेका हामी देखिरहेका छौँ। भन्दाखेरि यिनीहरू गएको कारणले अधिकांश मान्छे त मुलुक नै कृषिमा भर परेको हाम्रो मुलुक भएको हुनाले उनीहरू गएपछि घरमा बसेका वृद्ध मान्छेहरूले अब खेतीपाती गर्न सक्ने स्थिति पनि छैन, खेत पनि बाँझो छ भएर पनि। त्यसकारण हामीले अब कन्ट्र्याक्ट फार्मिङ भन्छन् नि, त्यो किन्ने खरिदकर्ता र बिक्रीकर्ता, किसानले कुनै वस्तु उत्पादन गर्यो भने त्यो उनीहरूले लिदिने त्यस्तो खालको कन्ट्र्याक्ट फार्मिङ हामीले गरेर अब सरकारले पनि मद्दत गर्यो, निजी क्षेत्रले पनि त्यसमा संलग्न भयो भन्ने बेलामा हामीले सिद्धान्त तह नेपालमा पनि पब्लिक प्राइभेट पार्टनरसिपलाई अगाडि बढाउने भनेर भन्छौँ नि। पब्लिक प्राइभेट पार्टनरसिप भनेको पब्लिकले पनि लगानी गर्ने अनि प्राइभेट सेक्टरबाट अनि नेपाल के अरे सरकारले पनि त्यसमा केही प्राथमिक सहयोग दिने हो कि सरकारले पनि केही सेयर लिदिने हो कि। त्यसले गर्दाखेरि निजी क्षेत्रका उद्यमीहरू र केही नगरेका केही तरलता हातमा भएकाहरू, अब ठुल्ठुलो उद्योग खोल्नु क्षमता छैन, सानो व्यापार गर्नु आइडिया छैन, त्यो पैसालाई कहाँ गर्ने? यहाँ त त्यही भएर झन्नै धन्य भगवानको कृपाले क्यापिटल मार्केटको अलिकति अहिले विकास भइरहेको छ। भन्दाखेरि मान्छेले जग्गा जमिनमा लगानी गर्नु र अनि ब्याङ्कमा कुनै ठाउँमा सेयर किन्नु भन्दा बाहेक त्यो पैसालाई रोल गरेन के। पैसालाई हामीले भएको थोरै पैसाहरू, कतिपय व्यापारीहरूले यहाँ ठुल्ठुलो घर बनाएका हुँदैनन्, उनीहरूको भनाइ के छ भने ठुलो घरमा हामीले भएभरको पैसा लगाइदिउँ भनेदेखि त त्यो पैसालाई त हामीले अन्यत्रतिर त्यसबाट फाइदा हुन्छ। एउटा ब्याङ्कमा तपाईँले फिक्स डिपोजिटमा पैसा राख्नुहुन्छ, त्यसले एउटा तपाईँलाई आवश्यक पर्यो भने 3-3 महिनामा तपाईँले त्यसको ब्याजको आम्दानी तपाईँले लिन सक्नुहुन्छ। तर तपाईँलाई तुरुन्त आवश्यक परेन भने अटोमेटिकली सेभिङ अकाउन्टमा तपाईँको त्यो पैसा अटोमेटिकली जान्छ। अब सेभिङ्सले पनि तपाईँलाई केही प्रतिशत ब्याज दिन्छ, 4-5% ब्याज देला। फिक्स डिपोजिटले 8-10% ब्याज देला भन्दाखेरि त तपाईँको एउटै पैसा घुमेर एउटै ब्याङ्कमा त तपाईँले पटक पटक विभिन्न पैसाहरू जम्मा गर्दै जानुहुन्छ भने त्यो पैसालाई बुद्धिमत्तापूर्वक तपाईँले उत्पादनशील क्षेत्रमा लगानी गर्नुभयो भने एक त मान्छेले रोजगारी पनि पाउने भयो, एक त उसको पैसाको क्रय शक्ति पनि बढ्ने हो। अहिले नेपालमा त अब इन्डियाको करेन्सी नै डलरको अनुपातमा, डलर त अन्तर्राष्ट्रिय मुद्रा हो, जोसुकैले डलरमा हामीले सेभ गर्यौँ भने
डलरमा आम्दानी हुने काममा हामीले हात हाल्यौँ भने हाम्रो भविष्य अरूको तुलनामा अलि बढी सर्टेन हुन्छ भनेर सबैले डलरलाई त इन्टरनेसनल मिडियम अफ एक्सपेन्सको रूपमा लिएका छन्। अब यस्तो मुद्राको अनुपातमा इन्डियन करेन्सी ज्यादै विक भएको अहिले भएको हुनाले कोरोना पछि विशेष गरेर अब हाम्रो नेपालको मुद्रा पनि हेर्नुहोस्, अब $1 किन्नलाई 10-11 रुपियाँमा 110-111 रुपियाँमा पाइने डलर अब 122-123 रुपियाँ तिर्नुपर्ने हुन्छ। हामीले आयात गर्ने र मेटेरियलहरू, अब सबभन्दा दुःखको कुरा त एग्रिकल्चर सेक्टरमा गर्ने, ठुल्ठुला म्यानुफ्याक्चरिङ सेक्टर मात्रै होइन, स्मल एन्ड मिडियम इन्टरप्राइजेसमा गर्ने आयात गर्ने सम्भावनालाई पनि अब बढी पैसा तिर्नुपर्ने हुन्छ। सरकारले लिएको ऋण, वैदेशिक ऋण को दायित्व पनि तपाईँको भयङ्कर बढ्न जाने हुन्छ। एउटा चीनसँग मात्रै नेपालले कन्स्ट्रक्सन मेटेरियलको लागि त्यसको लागि चाहिने पार्ट्स पूर्जाहरू सामानहरू हामीले 15% त एउटा चीनबाट मात्रै हामीले आयात गर्ने गरेका छौँ। अहिले चीन त अब यस्ता खालका पार्ट्स पूर्जाहरू बनाउने त ग्लोबल हब नै हो। अहिले भनौँ न, यो एक किसिमको केमिकल्सहरू चीनबाट इन्डियामा मेडिसिन बन्दाखेरि प्रयोग गरिने एउटा केमिकल्स चाहिँ चाइनाबाट मात्रै आयात हुन्थ्यो। अब त चाइनामा आफै नै अहिले समस्यामा परेको हुनाले त्यो आयात हुन छोड्यो। अब औषधिको उपलब्धता र मूल्य भारतमा पनि फेरि बढ्ने भयो, त्यसको असर नेपालमा पनि पर्छ। अब अहिले यस्तो मल्टिप्लायर इफेक्ट भन्छ नि अर्थशास्त्रमा, हामी यसलाई मल्टिप्लायर, एउटा थोकमा कमजोरी भयो भने त्यसले धेरै थोकमा कमजोरी ल्याउँछ। त्यसकारण हामीले अब विचार के गर्नु पर्यो भने यो जुन अनइम्प्लोइमेन्टको समस्या छ एकातिर ठुलो समस्या के को छ भन्दाखेरि हाम्रो कृषि क्षेत्रको उत्पादकत्व अरूको तुलनामा कमै भए पनि उत्पादनै नहुनु र उत्पादकत्व कम हुनुमा फरक हुन्छ। उत्पादन त हुनु पर्यो, खान त पर्यो मान्छेले। 2200 क्यालोरी त एक दिनमा मान्छेले लिन सकेन भने त मान्छेको त एक्जिस्टेन्स नै ठुलो क्वेसन मार्कमा पर्छ। त्यसकारण अब कृषि फार्मबाट तिनीहरूको उत्पादित वस्तुलाई हाम्रो बजारसम्म ल्याइदिनको लागि यो सवारीका साधनहरूको आवश्यकता पर्न सक्छ। अब अहिले मिडल म्यान पनि त्यति भिजिबल छैनन्, त्यति देखिएका पनि छैनन् अहिलेलाई हाललाई, मोबिलिटी नै अहिले बन्द भएको कारणले। त्यसले गर्दा सरकारले विशेष किसिमको प्रावधान गरेर अघि तपाईँले भने जस्तै अब धादिङमा उत्पादन भएको यहाँ हामीले बजारमा खोज्यौँ भने जस्तो तरकारी खान पाइँदैन, जति पाइएको छ त्यो महँगो पनि भएको छ, जुन स्वाभाविकै छ अहिलेको स्थितिमा। अब त्यो चिज चाहिँ त्यसलाई नाश गर्नुभन्दा सरकारले त्यो व्यवस्था गर्नु पर्थ्यो। दुधको हकमा अब यो हामीले त्यो अरू मुलुकमा, जुन मुलुकमा फार्मरहरूले धेरै सुविधा पाएका छन्, आम्दानी पनि बढाएका छन् फार्म एक्टिभिटिजबाट, आफैले नै दुधलाई प्रिजर्भ गरेर राख्ने त्यस्ता खालका ठुल्ठुला रेफ्रिजरेसन गर्ने तौर तरिका अलग्गै उनीहरूले खोलेर राखेका छन्। अब त्यसपछि नाश हुँदैन, पेरिसेबल हुँदैन त्यो पनि कैयौँ समयसम्म। अब त्यसबाट डेरी प्रोडक्ट्सहरू, लाइभ स्टकबाट हुने प्रोडक्ट्सहरू अब प्रशस्त थरीका बनाउन सकिन्छ। एउटा जाबो आलुलाई त म्यास पोट्याटो गर्न सकिन्छ, फ्रेन्च फ्राई गरेर खान सकिन्छ। अब यो ह्यामबर्गरको लागि, म्याकडोनाल्डको लागि एक थरी बनाउँछन्, कटेज फ्राई गर्ने भनेर भन्छन्। एउटा आलुलाई 10 किसिमबाट हामीले बनाउन सक्छौँ। एउटा स्याउको बजार हामीले उपलब्ध गराउन सकेनौँ भने जहाँ स्याउ उत्पादन भइरहेको छ त्यही ठाउँमा गएर सरकारले पनि अलिकति प्राविधिक सहयोग गरेर सरकारले पनि हात अगाडि बढाइदियो भनेदेखि लोकल पिपुल जसले उत्पादन गरेको छ, उसले जसको आँखा अगाडि आफ्नो उत्पादन भएको वस्तु कुहिएर नाश हुन थालेको छ, त्यसलाई त स्वस्फूर्त हुन्छ। ऊ त सरकारले केही सहयोग गर्यो भने हामी जे गर्न सके हामी गर्छौँ, फ्री लेबर हामी बरु जुटाउँछौँ भन्ने हुन्छ। यस्ता खालका ठाउँहरूमा हामीले आफ्ना विदेशबाट फर्किने र विदेश जान तयार भएका तर काम राम्रो नपाएका व्यक्तिहरूलाई विविध क्षेत्रमा हामीले लगाउन सक्छौँ। यसको लागि चाहिँ नि हामीसँग प्रचुर मात्रामा सूचना हुनु पर्यो। नेपालमा एउटा
ठुलो हाम्रो समस्या कुरा के छ त भन्दाखेरि अब सूचनाको अभाव छ। बङ्गलादेशमा एकताका के गर्यो, मोबाइल लेडी भन्ने चलन थियो। भने मतलब यो उनीहरूको उत्पादित वस्तु कुन कुन बजारमा मेन सेन्टरमा लगेको खण्डमा उनीहरूले मूल्य राम्रो पाउन सक्छन् भनेर उनीहरूले मूल्य पनि सोध्ने। एउटा मिडलम्यानले आएर तँसँग म यतिमा किन्छु दे, तैँले के पनि गर्नु पर्दैन, ट्रान्सपोर्टेसनको पैसा पनि तैँले लाउनु पर्दैन, तेरो सामान म किनिदिन्छु भन्छ। उनीहरू त मर्ता क्या नकर्ता, ज्यादै थोरै प्रफिट मार्जिन भयो भने पनि उनीहरूले त्यो बेच्ने गरेका थिए। अब यो मोबाइल हातमा हुने बित्तिकै उनीहरूले के गरे त भन्दाखेरि विभिन्न मार्केट सेन्टरमा फोन गरेर त्यसको मूल्य कति छ अहिलेको बजारमा, अब मैले यति छ मसँग, तिमीहरूले आएर लिन सक्छौ त भन्ने कुराहरू गरेर नेगोसिएसन गरेर उनीहरूको आर्थिक स्थितिमा धेरै नै सुधार आएको पनि देखियो। सानो सानो चिजलाई हामीले आँखा लगाएर बुद्धि पुर्याउन सक्यौँ भने अब यो जब 3 करोड जनता भएको मुलुकलाई बनाउन नसकिने होइन। तर यहाँ समस्या अहिले के परिरहेछ भने कोभिड भन्ने यो कोरोना भाइरस यस्तो खालको भाइरस भयो कि यसको अन्त्य एक्ज्याक्टली कहिलेसम्म हुन्छ र यो कुन स्तरसम्म यसले घात गर्छ भन्ने कुराको आकलन अब विज्ञान पनि थाकेको बेला छ। अहिले थरी थरीका भ्याक्सिन बनाउने भनेर धेरै मुलुक धेरै विश्वविद्यालयहरू यसमा लागेका छन्। हामी होपफुल हौँ अब 1 वर्षभित्रमा सायद बन्ला, 1.5 वर्षपछि बल्ल यो हुन्छ। अब 1.5 वर्षसम्म हामीले अब यो सोसल डिस्टेन्सिङलाई कायम नगरेर काम गर्ने तौर तरिकालाई नबदलिएर हामी बस्यौँ भने भोलि यो पिरियडमा त हामी त सर्वनाश भइसक्यो हुन्छ हाम्रो। त्यसकारण मेरो त सरकारलाई पनि अनुरोध के छ भने अब त अलिकति रिल्याक्स गरेर जुन कार्यालय खोल्ने भनिएको हुन्छ त्यो कार्यालयमा भित्र बसेर काम गर्ने वातावरणमा पनि परिवर्तन ल्याउनु पर्ने अवस्था छ के। सानो क्याबिनहरू बनाएर ठुल्ठुलो कोठा जति ठुलो भयो, सचिवहरूको कोठा जति ठुलो, मन्त्रीभन्दा कतिपय मन्त्रालयमा त सचिवको कोठा ठुलो छ यहाँ। त्यसकारणले के गर्नु पर्यो भने यो धेरै मान्छे जुटाएर सोफामा धेरै मान्छे बस्ने किसिमको एरेन्जमेन्ट भन्दा पनि 1 जना 2 जना मात्रै बस्न सक्ने आएर बसेर गफ गर्ने थलो बनाउनु भएन र क्याबिनहरू कम्पार्टमेन्टलाइज गरेर अनि सेनिटाइज गरेर अब यसलाई पर्फेक्टली हामीले घरमा सेल्फ आइसोलेसनमा किन बस्नुपर्ने त भन्दाखेरि जति धेरै मिक्सअप भयो थाहा त हुँदैन। यो त कति त हामीलाई सङ्क्रमण भइसकेको हुन्छ तर थाहा हुँदैन। त्यसकारण यो हाम्रो वर्क ह्याबिट र वर्किङ प्लेसको वातावरण स्ट्रक्चर, फिजिकल इन्फ्रास्ट्रक्चरमै परिवर्तन आउने हुन्छ। भोलिका दिनमा गएर अब यो कस्ट इफेक्टिभ बनाउनको लागि अब डिजिटलाइजेसन, अब यस्तै रापोर्ट जस्ता खालका चाहिने प्रविधिहरू अहिले पनि त बेलायत अमेरिकाका कतिपय हस्पिटलहरूमा नर्सहरूलाई बिरामीको छेउमा धेरै समयसम्म राख्यो भने उनीहरूलाई पनि इन्फेक्सन भयो भने यहाँ त सेवा दिने मान्छेहरूको पनि अभाव हुन्छ भन्ने डरले उनीहरूले राबोटलाई लगेर राखिदिए। सुरुमा रेजिस्टेन्स त भयो तर राबोटलाई त त्यो भाइरस नसर्ने, तर उसले गरेको उसलाई जुन जिम्मा दिएको थियो त्यो राबोटलाई त्यसले एउटा नर्सले गर्ने जिम्मेवारी चाहिँ पुरा गर्न सकेको पनि देखिएको हुनाले कतिपय ठाउँमा त राबोटलाई पनि प्रयोग गरियो। अब भोलिको दिनमा त दिस इज अ भेरी गुड लेसन फर एभ्रीबडी। त्यसकारण त्यतापट्टि पनि हामी जानुपर्छ। सर अहिले सरले के भन्नुभयो भने अब यही उत्पादन गर्नुपर्छ, यो पैसा जम्मा गरेर बैंकमा अथवा रियल इस्टेटमा लगाउने मात्र बढी देखियो। अब रोजगारी दिने, उत्पादनमूलक काममा लाउने भन्नुभयो, पेसा व्यवसाय गर्ने भन्नुभयो। यो गर्नलाई त तपाईको राज्यले सेक्युरिटी पनि केही पनि दिएन नि सर। त्यस कारणले धेरै जसो मान्छे चाहिँ बैंकमा फिक्स डिपोजिटमा राख्ने अथवा रियल इस्टेटमा कारोबार बढी भएको जस्तो हो कि जस्तो देखिन्छ सर। जस्तो कसैले अहिले कहीँ एउटा व्यवसाय गाउँ घरमा गर्यो, कतै एउटा अब अहिले भनौँ न होटेल गर्यो अथवा कुनै एउटा नयाँ कुरा गर्यो, राज्यले त्यसलाई के चाहिँ सेक्युरिटी दिएको छ? यो पनि त कुरा आउला नि सर। कृषिमा गर्ने मान्छेको भोलि तरकारी फल्ला, अब यो कुखुरा चल्लाहरू हुर्केर जाँदा त्यसको त यसको चाहिँ के हुन्छ सर? यस्तो केसमा चाहिँ
यसमा हाम्रो प्रवृत्ति कस्तो भयो भने यो अर्थतन्त्रलाई मुलुकको आर्थिक अवस्था बलियो भएको खण्डमा मुलुकमा के कति फाइदा हुन सक्छ र राजनीति गर्नेलाई पनि एउटा बलियो आधार उसले पाउँछ र भोलि जनताको दृष्टिमा जसले भोट खसाल्छ, जसले आशा गरे हुन्छ त्यसलाई केही राम्रो कुरा गर्न सकिन्छ, दिन सकिन्छ भन्ने वातावरण क्रिएट हुन्छ भन्ने कुरो हाम्रो नेपालको राजनैतिक यात्रामा सहभागी हुने ती व्यक्तिहरूले बुझ्न सकेको जस्तो लाग्दैन। यो अहिलेको सरकारलाई मात्रै मैले भनेको होइन, यो परम्परै भइसक्यो। लाइसेन्स दियो, त्यसपछि गरी खा। अब हाम्रो जिम्मा त लाइसेन्स दिने हो, अनि त्यसपछि रेगुलेसन एकदम कडा गर्ने, नियन्त्रण एकदम कडा गर्ने। उनीहरूलाई साँच्चैको परेकै चाहिँ नि चोट कहाँ कहाँ कसरी परेको छ भन्ने कुरो नहेर्ने। अब ऋणको सुविधा दिँदाखेरि पनि साँच्चैकै ऋणको सुविधा सरकारले यस्तो खालको औद्योगिक प्रतिष्ठानलाई दिनु पर्यो जसको ट्र्याक रेकर्ड पनि राम्रो होस्, जसले लगानी गर्दाखेरि लगानीको प्रतिफल जसले सन्तोषजनक किसिमबाट निकाल्न सक्ने सामर्थ्य भएको त्यस्ता खालका इन्डस्ट्रीहरूलाई सरकारले, त्यो साना इन्डस्ट्री हुन्, मझोला हुन् कि ठुला हुन्, भन्दाखेरि इन्डस्ट्रीलाई पनि क्याटेगोराइज गर्नु पर्यो। जस्तो गरेर अब ब्याजको सुविधा दिने भन्छन्। अहिले पनि राष्ट्र ब्याङ्कले हिजो पनि एउटा अनाउन्समेन्ट गरेको छ। अब निकट भविष्यमा चाँडै नै उनीहरूले अब सहुलियतकाहरू, यो वित्तीय फिस्कल स्टिमुलस भन्छौँ नि, वित्तीय सुविधाहरू दिने। चैत महिनासम्ममा यदि ब्याज तिरिसक्नु पर्ने हो भने त्यसलाई असाढसम्ममा गरे पनि हुने भनेर भन्ने। अब यावत कुराहरू अहिले यही नै हो भन्ने कुरा त क्लियर पिक्चर त भएको छैन। तर भ्याटमा कटाएर सरकारले दिने रिफन्ड गर्नुपर्ने हुन्छ। सरकारले पनि ड्युटी ड्रब्याक भन्ने सिस्टम हुन्थ्यो नि पहिले। अब यो सरकारले पनि अब जस्तो डिभिडेन्ड जसले काम गरिसकेर उसले आफूले आर्जन गरेको पैसालाई फर्काउनको लागि पनि अब यस्तो बेलामा क्राइसिस परेको छ भन्दैमा कुनै विदेशीको लगानी भएको अर्गनाइजेसनमा कमसेकम आफ्नो भागको पोर्सन अहिले म सेफ्टीको लागि, सेक्युरिटीको लागि मेरो पैसा मैले आफ्नो मुलुकमा फर्काउन पाऊँ भनेर भन्यो भने त्यसमा धेरै डिले गर्नु हुँदैन। युजुअली धेरै डिले हुन्छ। लगानीकर्ताहरू निरुत्साहित हुने एउटा कारण मध्येमा हामीले पाउने हाम्रो आफ्नै आर्जन गरेको डिभिडेन्ड पनि हामीले आफ्नो मुलुकमा भनेको बेलामा पुर्याउन सकेनौँ। करोडौँ रुपियाँ अड्केर बस्यो भने त्यो अघि मैले भने जस्तो सम्पत्तिलाई रोल गर्न पाएन विभिन्न ठाउँमा भने हामीले कसरी व्यापार गर्ने भन्ने हुन्छ। त्यसकारण यो सरकारले जस्तो उत्पादन गर्यो, कुनै फार्ममा अलिकति जस्तो धादिङकै अघिको एक्जाम्पल आयो, अब सरकारले के गरिदिनु पर्यो त भन्दाखेरि अहिले तुरुन्तै त्यसलाई माग चाहिने अनुसारको त्यो सप्लाई गरेर पनि अहिले माग छैन भने पनि उत्पादन भइसकेको, उत्पादन त मान्छेले किन गर्छ? त्यत्रो आफ्नो पैसा लगाउँछ, आफ्नो परिश्रम लगाएको हुन्छ, त्यत्रो समयसम्म कुरेर बसेको हुन्छ, केही सम्भावना देखेर नै मान्छेले गरेको हुन्छ। मार्केट यसको डिमान्ड छ भनेर नै गरेको हुन्छ मान्छेले। त्यस कुरालाई हृदयङ्गम गरेर सरकारले ती फार्म लेभलमा गएर सरकारले त्यो फ्लोर प्राइस भन्छन्। अब सरकारले न्यूनतम कति पैसा दिने हो, मिडल म्यानले नगरेको जस्तै सरकारको तर्फबाट पनि सेक्रिफाइस हुनु पर्यो के आखिर। भनेपछि सरकारले गएर कतिपय ठाउँ र मुलुकहरूमा अहिले सुरु गरिसक्यो, भारतमा पनि सुरु गरिसक्यो। अब यो ट्रान्सपोर्टेसन मैले मसँग भाडामा सरकारले लियो भने ट्रान्सपोर्टेसन लिएर जाने सरकार, अनि फार्म लेभलमा प्रोडक्टहरू किनिदिने, त्यसलाई मूल्य दिदिने, अनि त्यो फर्काएर लिएर आएर सरकारले ओन गरेको चाहिने सार्वजनिक संस्थानहरू छन् नि, तिनीहरूमा त्यसलाई राख्ने प्रावधान राखेर डिस्ट्रिब्युसन मेकानिजम त्यसलाई वितरण गर्ने तौर तरिकालाई मिलाउने। अहिले त रिङ रोडको अगाडि रिङ रोडमा पर्नेहरू, रिङ रोडको पछाडि बस्नेहरूलाई चाहिँ नि होम डेलिभरी पनि छैन भन्दाखेरि अब केही
फुडमान्डु भन्ने जस्ता दुई चारवटा प्राइभेट लेभलमा अहिले खुलेका छन्, तिनीहरूले त गर्छन्। तर सरकारले दिने सुविधायुक्त प्रोडक्टहरू सबैले अफोर्ड गर्न सक्ने मान्छे त कन्ज्युमर त हाम्रो मुलुकमा छैनन् नि। कतिपय त अफोर्ड गर्न नसक्ने पनि छन्। सरकारले दिएको छुट त त्यसको फाइदा उठाउने त्यही सचिव, त्यही सहसचिव, त्यही उपसचिव, त्यही नेपाल सरकारको उच्च अधिकृत मात्रै हो त। गरिब गुरुवाले पनि मिडल क्लास, लोवर मिडल क्लास फ्यामिलीले पनि त्यो सुविधा पाउनु पर्यो नि। त्यही कारण हामी अघि मैले बङ्गाल फेमिन भने नि, वस्तु भएर पनि त्यसलाई मार्केट गर्न सकिएको छैन। र अर्को कुरो के त भन्दाखेरि अब यो लेबरहरूको समस्या आउँछ। अब अहिले आएर हाम्रो मर्नै पर्यो भने पनि घर परिवारसँग बसेर बरु मरुला। यहाँ अन्जान ठाउँमा आफ्नो नाता कुटुम्ब नभएको ठाउँमा काम पनि छैन, हामीसँग वस्तु उपलब्ध भयो भने पनि त्यसलाई खरिद गर्ने सामर्थ्य छैन भनेर न हजारौँ हजार मान्छेहरू आफ्नो मुलुकमा दसैँ तिहारमा फर्किया जस्तै फर्किराख्या हो। अब के सम्भावना देख्छु म भने, भुइँचालो गयो, भुइँचालो गइसकेर अब रोकिने बित्तिकै अब चाहिँ नि सायद यस्तै ठुलो स्केलको आउँदैन कि भन्दाखेरि कतिको ट्याङ्क बिग्रियो, कतिकोलाई प्लम्बर चाहियो, कतिलाई इलेक्ट्रिसिटी चाहियो, कतिलाई सिकर्मी डकर्मीहरू चाहियो होइन। अब खासमा त त्यो धेरै जसो काम त हाम्रो छिमेकी राष्ट्रबाट आएका प्राविधिकहरूले गर्ने गरेका रहेछन्। हामीलाई त इलेक्ट्रिसियनको पनि समस्या पर्यो, हामीलाई त प्लम्बरको पनि समस्या पर्यो। यहाँ उपलब्ध हुने एक त लाइन लाग्नुपर्ने, ठुल्ठुलो नाम चलेको डाक्टरका लाइन लागे जस्तै। अर्को कुरो पैसा 2 गुणा 3 गुणा बढी गर्दाखेरि अहिले पनि अब हामीले के विचार गर्नुपर्छ भने, अब ओभरअल मुलुकको अर्थतन्त्रलाई नै हामीले म्याक्रो लेभलमा हेर्नुपर्छ कि माइक्रोमा पनि हेर्नु पर्यो, म्याक्रो लेभलमा पनि हेर्नु पर्यो। त्यो भने के त भन्दाखेरि कतिपय स्टेटहरूमा स्टेटको भूमिकालाई टु मच अफ पोलिटिसाइजेसन भएर, केन्द्रीकरण भएर कुनै पनि कुराहरू उनीहरूले आफ्नो इच्छा अनुसारको विधानले संविधानले दिएको अधिकार पनि प्रयोग गरेर उनीहरूलाई भिजिबल बनाउन सकेको मैले देखिरहेको छैन। अहिले हामी यहाँ 3 नम्बरको राज्यमा बसिया छौँ भनौँ न, भन्दाखेरि चिफ मिनिस्टर कहाँ हुनुहुन्छ भन्ने कुरो खोज्नु पर्ने हुन्छ। भन्दाखेरि यहाँ जति कुरा सुनिन्छ, स्वास्थ्य मन्त्रालयको प्रवक्ता, परराष्ट्र मन्त्रालयको भनौँ न अब अफिसर, अब अर्थ मन्त्रालयका अफिसरहरू, प्रधानमन्त्री कार्यालय, यो 3-4 भन्दा बाहेक अब योजना आएको पनि भिजिबिलिटीलाई कम बनाइएको छ। राष्ट्र ब्याङ्क त अब अर्थ मन्त्रालयको एउटा विभाग जस्तै भएर बस्यो कैयौँ वर्षसम्म। भन्दाखेरि यो पूर्ण रूपले डिसेन्ट्रलाइजेसन पनि हुन नसकेको कारणले 2-2.5 वर्ष भइसक्यो हामीले प्र्याक्टिस गरेको यो फेडरल सिस्टमलाई। त्यस कारणले अहिले के विचार गर्नु पर्यो भने, कतिपय स्टेटमा त्यहाँ अहिले सञ्चालनमा आइराखेका र पाइपलाइनमा भएका र भोलि सम्भावना देखिएका विभिन्न किसिमका व्यवसायहरू क्षेत्रगत, कृषि क्षेत्रमा, म्यानुफ्याक्चरिङ सेक्टरमा, स्मल एन्ड मिडियम इन्टरप्राइजेसको सेक्टरमा, यो फार्मास्युटिकल्सको सेक्टरमा, विभिन्न पार्ट्स पूर्जा मसिनरीहरूको सेक्टरमा, कन्सम्सन गुड्सहरूलाई प्रोसेसिङ गर्ने, फ्रुट्सहरूलाई प्रोसेसिङ गर्ने प्रोसेसिङ प्लान्ट्सहरू इस्टाब्लिस गर्नलाई भएनखेरि, जस्तो इन्डस्ट्री कुनै पनि ठाउँमा खोल्दाखेरि इन्डस्ट्री कुन लोकेसनमा खोल्ने भन्ने कुराको लागि यातायातको व्यवस्था भएको, त्यसको मार्केटको व्यवस्था राम्रो भएको, हरेक कुराहरू हेरेर मान्छेले त्यो सेन्टर ठानेका हुन्छन्। त्यस्तै गरेर हामीले के गर्नु पर्यो भने, हरेक स्टेटमा सम्भावना के छन्। अब हाम्रो अहिले भोलिको दिनमा यहाँ नेपाल छोडेर गएका काम गर्ने वर्करहरू पनि थुप्रै नै छन्। अब यिनीहरू फर्किनको लागि जाने बित्तिकै फेरि फर्किन पनि समस्या हो। आइसकेपछि फर्किन समस्या हुन्छ, जानुभन्दा अगाडि जानै समस्या हुन्छ। त्यसकारण अब यो स्थितिमा हामी धेरै समयसम्म, कतिसम्म लकडाउन हुन्छ, कतिसम्म रेस्ट्रिक्टेड हिसाबबाट हामीले काम गर्नुपर्ने हुन्छ होइन, त्यो पनि हामीलाई अहिले राम्रोसँग थाहा भइसकेको छैन। अहिले हाम्रो नियन्त्रणमा छौँ त भन्छौँ, भोलिका दिनमा यो नियन्त्रणभन्दा बाहिर ठ्याक्कै पुग्न गयो,
फेरि रिल्याक्स गर्न थाल्यौँ। एडभान्स कन्ट्रीहरूमा जहाँ प्रशस्त मात्रामा एउटा स्ट्रोकमा प्रेसिडेन्टले चाहिँ नि अमेरिकाको $2 ट्रिलियन चाहिँ नि फिस्कल स्टिमुलस भनेर राखिदियो। अब क्यासको डिस्ट्रिब्युसन भयो। अनइम्प्लोइड चाहिँ नि 20 करोड चाहिँ अनइम्प्लोइमेन्टको लागि उनीहरूले अहिले दरखास्त दिइसकेका छन्। सरकार तै पनि घबराएको छैन, हामी म्यानेज गर्छौँ भनिरहेछ। भन्दाखेरि हाम्रो त त्यो स्थिति छैन। हाम्रो त भन्दाखेरि अब उत्पादन भएको छैन, आम्दानी भएको छैन, रेमिटेन्सबाट पैसा आउन छोड्छ। अब छोडि नै सक्यो। अब 2 महिना अगाडिदेखिको त आउनु पनि सकेका छैन। जानलाई तयार 40-45 हजारले भिसा लिइसकेका थिए, जान सकेनन्। अब फेरि हाम्रो समस्या के छ भने 176 वटा मुलुकको नाम हामीले लियौँ भने पनि खास त आउने 5 वटा गल्फ कन्ट्रीको 5 वटा कन्ट्रीबाट हाम्रो रेमिटेन्सको 50% त त्यही 5 वटा मुलुकबाट मात्रै आउँछ। एउटा कतारबाट मात्रै 18% जति आएको देखिन्छ, एउटा मुलुकबाट मात्रै। युरोपतिर भन्दा बढी हो रेमिटेन्स आउने। अब अहिले रेकर्डेड त त्यही हो नि, बढी हो। युरोपबाट कति आउँछ, के आउँछ, कहाँ आछ भन्ने कुरा त एनआरएनलाई थाहा छैन, उनीहरूको ग्लोबल अर्गनाइजेसनलाई थाहा छैन। अब उनीहरूबाट यहाँ रेमिटेन्सको हिसाबबाट यहाँ कति, त्यहाँ पनि त घर परिवार हुन्छन्। त्यहाँ गएर काम गर्न जान्नेहरू त कति गएको, युरोप अमेरिकामा कतिजना गएका हुन्छन्। त्यहाँ एनआरएन भएर बस्नेहरू त त्यहाँका स्थानीय बसोबास गर्ने मान्छेहरू हुन्छन्। ग्रिन कार्ड लिएकाहरू, सिटिजनसिप लिएका मान्छेहरू हुन्छन्। उनीहरूको त आफ्नै भविष्य छ, आफ्नै परिवारहरू छन्, आफ्नै शाखा सन्तान छन् त्यहाँ। अनि उनीहरूले पठाउने र हाम्रा नितान्त यहाँ लोवर इन्कम भएका मान्छेहरू जो बाहिर गएर काम गर्न गइरहेछन्, यी त गिभन टाइममा त फर्किनुपर्छ, फर्किहाल्छ। उनीहरू त दे हेभ टु कम ब्याक भने थुनामा पर्नु। अनि पैसा नआइकन उनीहरू हेर्दैनन्। अब हामीहरू जस्तो मान्छे अमेरिका गयौँ भने 1 महिनामा फर्किन्छौँ भने 5 महिनापछि फर्किन्छौँ भने पनि हामी वी क्यान एफोर्ड। हामीले सबैले त गर्न सक्दैन। त्यस कारण यो युरोप अमेरिकामा काम गर्नेहरूले पठाउने पैसा र यो हाम्रा यहाँका पुवर पिपुलहरूले घर गृहस्थी बेचेर गएर कमाउने पैसामै यो पैसाको स्ट्रेन्थ बढी छ। यिनीहरूलाई हामीले बढी फेसिलिटेट दिनुपर्छ अहिलेको हकमा। भन्दाखेरि अब रेमिटेन्सले यत्रो चाहिँ नि हाम्रो इकोनोमीलाई अहिले थामिराखेको छ। त्यो रेमिटेन्सको पार्टलाई हामीले बिर्सिनु त हुँदैन। रेमिटेन्सले अझ पनि केही गरेन भनेर भन्दाखेरि पनि अब यो फिस्कल इयर 2018-19 मा तपाईँको 880 अर्ब 8 खर्ब 80 अर्ब रुपियाँ रेमिटेन्सबाट मात्रै आएको थियो। हेर्नुहोस्, जिडिपीमा अहिले आएर 20 धेरै थियो, अहिले आएर अलिकति घटेको देखिया छ। 25.3% को हाराहारीमा जिडिपीमा छ। अब 172 कन्ट्रीबाट आउँछ। अब अहिलेसम्म त भन्नु लास्ट इयर 889 अरब चाहिँ नि यो चाहिँ नि जिडिपी को 26% हो यो रेमिटेन्स। अब अहिले 8 महिनाको फिगर राष्ट्र ब्याङ्कले दिएको छ। त्यो 8 महिनाको फिगर हेर्दाखेरि 5 खर्ब 92 अर्ब 42 करोड जतिको राष्ट्र ब्याङ्कले दिएको छ। भन्दाखेरि अब यो गत 2 महिनादेखिको त अब रेमिटेन्स आउँदा पनि आउँदैन। भन्दाखेरि यो रेमिटेन्सको कन्ट्रिब्युसन टु जिडिपी अब हामी कस्तो समस्यामा छौँ भने यस्तो क्षेत्रमा हाम्रो मुलुकको लाइफ लाइन गाँसिएको छ। त्यो जुन चाहिँ नि संवेदनशील छ, भल्नरेबल छ। पानी चाहिँ नि कम परिदियो भने र धानको उत्पादन भएन भने 3टा सिरियल ग्रेनको एग्रिकल्चरल जिडिपीमा 2/3 कन्ट्रिब्युसन त 3टा मात्रै सिरियल ग्रेनको कन्ट्रिब्युसन नेपालमा छ। अब यिनीहरूको पैदावारमा मनसुन खराब भइदियो भने, मनसुन फ्रेन्डली भयो भने हामी बाँच्यौँ कृषि क्षेत्रबाट। अब गल्फ कन्ट्रीमा कुनै समस्या परिदियो भन्ने बित्तिकै रेमिटेन्स चाहिँ नि अब हल्लिने भयो। त्यस कारणले हामीले किन सेल्फ रिलायन्ट इकोनोमी भनेको के त भन्दाखेरि यत्रो साउथ इस्ट एसियन करेन्सी क्राइसिस 1997 मा भयो। त्यसले गर्दाखेरि केही मुलुकहरू त्यो बेला पनि सस्टेन गरे। कस्ता मुलुक सस्टेन गरे
भन्दाखेरि जुन मुलुकले दैनिक उपभोग्यका वस्तुहरू आफैले उत्पादन गर्न सक्ने हैसियत जुन जुन मुलुकले राखेका थिए ती मुलुकहरू मै हुँ भन्ने मुलुकको तुलनामा पनि तिनले सस्टेन गरेको त देखियो। अब यस्तो ठुल्ठुलो इकोनोमिक क्राइसिसमा पनि सस्टेन गर्न सकिँदो रहेछ भन्दाखेरि नेपालको 3 करोड जनसङ्ख्यालाई म्यानेज गर्नको लागि हामीले 200 अर्ब रुपियाँ खर्च गरेर हामीले यहाँ सजिलैसँग उत्पादन गर्न सक्ने सब साधन छ हामीसँग, नलेज छ हामीसँग, यो हाइटेक इन्डस्ट्री पनि होइन। यसमा हामीले किन दृष्टि दिन नसक्ने भनेको नि यो बाहिरबाट आउने, बाहिर जान नपाएर काम गर्न चाहने, पैसा आर्जन गर्न चाहने, अब बाहिर दिएको 20-25 हजार रुपियाँ महिनाको जोगिन्छ होला नेपालमा, के अरे विदेश गएर नेपालीलाई, तर यत्रो ऋणमा डुबेर गएका हुन्छन्। त्यो पैसा आएर ऋण कहिले तिरिसक्ने हो? अब समस्या के छ भने हाम्रो घर गृहस्थीको हाउस होल्डको एक्सपेन्सेस पनि उनीहरूले पठाएको रेमिटेन्सबाट चलिरहेको थियो। त्यसले गर्दाखेरि बजारमा डिमान्ड पनि थियो, उनीहरूको इन्कम पनि थियो भन्दाखेरि डिमान्ड अनुसारको सप्लाई पनि अनि गर्ने मान्छेहरूले पनि वस्तुहरूलाई बजारमा लिएर आउँथे। अब यो होल चेन नै सप्लाई चेन काटियो, डिमान्डको चेन काटियो, खान नपाउने हुने भयो, एग्रिकल्चरल सेक्टरमा काम गर्ने मान्छे भएन, रेमिटेन्सबाट आउने पैसा घट्यो। त्यसकारण हाम्रो समस्या के भयो भने रेमिटेन्स, एग्रिकल्चर, अब यो चाहिँ नि जुन मूल हो। अब अहिले भन्नु कि औद्योगिक प्रतिष्ठानहरूलाई दिने सुविधाहरू ब्याङ्किङ सेक्टरसँग मिलेर नेपाल राष्ट्र ब्याङ्कले दिने सुविधाहरू, ट्याक्सको छुटहरू व्यापारीहरूलाई दिने हो। तर बिजनेसको साथसाथै यो एग्रिकल्चरल सेक्टरलाई पनि यो अहिलेको बिजनेस त भोलिको दिनमा सुरु हाम्रो कोरोनाको समस्याबाट हामी मुक्त हुने अब अवस्था आयो र हामीले सामान्य किसिमबाट हामीले उत्पादन अब गर्ने भनेर सुरु गऱ्यौँ भने पनि औद्योगिक प्रतिष्ठानबाट उत्पादन हुनको लागि तपाईँको समय लाग्छ एकदम। अब यिनीहरूको लोनको एडजस्टमेन्टका कुराहरू आउँछन्, वर्किङ क्यापिटल उनीहरूसँग हुँदैन, कर तिरेर करमा 1-2% घटाउँदैमा पनि त्यो पुगेको हुँदैन वर्किङ क्यापिटल, किनभने यिनीहरूले युटिलिटिजमा पनि पैसा खर्च गर्न परिराखेको छ। अब होटल चलेकै छैन, अब होटललाई अन्धकारमा राख्नु त भएन भन्दाखेरि त्यहाँ सरसफाइ गर्नु पर्यो, मेन्टेनेन्सको कस्टहरू छन्। अब कति त डेली वेजेसमा काम गर्ने मान्छेहरूको लाई हटाउनु परेको छ उनीहरूले। अब धेरै ब्याङ्किङ सेक्टरमा पनि समस्या छ र औद्योगिक सेक्टरमा पनि समस्या छ। त्यसकारण उनीहरूको वर्किङ क्यापिटल उनीहरूको हातमा हालिदिनको लागि पनि धेरै सुविधा दिनु पर्यो। अब सरकारसँग पनि समस्या छ, सरकारको जुन भन्सारबाट आयात हुन्थ्यो र पो त्यसमा अहिले लग्जरी गुड्सको आयात नै घटेका छ भन्दाखेरि आयात भएन भने सरकारको रेभेन्यू कसरी हुने? यो सबै समस्याबाट हामी जोगिनको लागि आहिस्ता आहिस्ता भन्छन् नि, बिस्तारै बिस्तारै नर्भस नभइकन सबैजना डिसिप्लिन भएर पहिले स्वास्थ्यलाई जोगाउनु पर्यो। खान नपाउने मान्छे छन् भने ट्र्याकिङ गर्नु पर्यो, कुन कुन क्षेत्रमा कुन कुन स्टेटमा अब भविष्यमा कस्तो खालको उद्योगलाई, कस्ता खालका एभाइलेबल हुन सक्ने म्यान पावरलाई विचार गरेर बजेटको एलोकेसन गर्दा पनि। त्यसकारण अहिलेको बजेटलाई काम चलाउ बजेटको रूपमा ल्याउनुपर्छ के अहिलेको बजेट। अहिलेको बजेट भने काम चलाउ। जब हाम्रो लागत नेपाल सरकारले, क्षेत्रगत लागत नेपाल सरकारले सार्वजनिक गर्छ, त्यो सार्वजनिक गरिसकेपछि अनि त्यसको लागि हाम्रो हैसियत के हो, यो हामी आफ्नै स्रोत साधनबाट हामीले यसलाई पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हामीले विचार गर्ने हो। हामीसँग नपुग्छ भने कति डेफिसिट हुन्छ, त्यो डेफिसिटलाई आन्तरिक बोरोइङबाट कति लिने, बाह्य सहयोग कतिको के का आधारमा माग्ने भन्दाखेरि यो लागत चाहिने एस्टिमेट गर्दाखेरि बुद्धि विवेक प्रयोग गरेर प्राविधिक मान्छेहरूको सहयोग लिएर। अहिले त कस्तो लाग्छ भने हेर्नुहोस्, हामीलाई त कुनै इच्छा भएको मान्छे होइन, हामी त हाम्रो उमेरले गर्दाखेरि हामीले अहिलेसम्म मुलुकमा दिएको सेवाको कारणले गर्दाखेरि हाम्रो व्यक्तिगत रूपमा मैले सोचेको छ नभन्नुहोस्, मैले यो मुलुकबाट पाउनु पर्ने भन्दा पनि बढी चिज मैले पाइसकेको छु। यही मुलुकमा बसेर विदेशी संस्थाले पत्याछन्,
अन्तर्राष्ट्रिय परामर्शदाता भएर काम गरियो, सबै थोक छ। मैले भन्न खोजेको के त भन्दाखेरि यो नलेजको पनि मनोबली, नलेजमा पनि केन्द्रीकरण भइरहेको छ कि जस्तो लाग्छ क्या मलाई। राजनैतिक अंशभण्डा गरेर एउटा प्राविधिक ज्ञान भएका मान्छेहरू, बाहिर इन्टरनेसनल एक्सपोजर भएका मान्छेहरू, जसको कन्ट्याक्ट, जस एउटा एक्जाम्पल दिउँ न, आफ्नै दिनुपर्ने हुन्छ कहिलेकाहीँ सजिलोको लागि, अरू रिसाउलान् भन्ने डर। अब यहाँ ब्याङ्कहरूको कुरा गर्नुहोस्, वर्ल्ड ब्याङ्कको कुरा गर्नुहोस् तपाईँ, होइन भन्दाखेरि अब यो 2-3टा कन्ट्रीलाई हेड गर्ने वर्ल्ड ब्याङ्कको चिफ नेपाल आउँदाखेरि पनि हामीलाई ब्रेकफास्ट मिटिङमा आइदिनु पर्यो भने बोलाएको हुन्छ। किन बोलाउँछ? कुन मुलुकमा को छ भन्ने कुरो उनीहरूले थाहा पाउँछन्। म जस्ता त यहाँ लाखौँ मान्छे छन् अहिले बाबा। हामीभन्दा बुद्धिमान मान्छे, अहिलेको यङ्गर जेनेरेसनको मान्छेहरूको भिजन यस्तो राम्रो छ। हाम्रो पुरानो एकुमुलेटेड हाम्रो नलेजलाई उनीहरूलाई बताइदिएर, प्रयोग गर्न दिएर प्राविधिक कामहरू उनीहरूबाट लिन सक्यो भने हुन्छ। अहिले त जतिको नाम सुनिन्छ राजनीतिक दलसँग सम्बन्धित भएका मान्छेहरू, पोलिटिकल्ली मोटिभेटेड मान्छेहरू गरेर नलेजलाई पनि केन्द्रीकरण गर्नु भएन के। अहिलेको यो मुलुकमा नलेजलाई पनि केन्द्रीकरण गर्दा त अहिले त अब पार्टीभित्रै केन्द्रीकरण भइरहेछ। पार्टीभित्रका पोटेन्सियल मान्छे। सरलाई अलिकति थप गर्नु सर, यो गाउँ गाउँमा सिंहदरबार जाने जुन भन्यो नि त्यो स्थानीय तहसम्म, अब त्यहाँ पनि यहाँको विकृति पनि, अब त्यहाँ पनि एक्सपर्टहरू राख्ने, शिक्षाको, अब स्वास्थ्यको, सबै त्यस्तो किसिमको कुरा तल्लो तहमा पनि भएन जस्तो देखिन्छ। माथिल्लो तहले मुलुकलाई जसरी सञ्चालन गर्न एटिट्युड देखाउँछ, त्यसको प्रभाव, त्यसको असर त त्यहाँ पनि परिहाल्छ। हेर्नुहोस्, मूलभूत कुरो हरेक कुराको नलेज मसँग छ, ज्ञान मसँग छ। मैले जे सोचेको छु यो ठिक छ भन्ने यो परम्परागत विचारबाट हामी मुक्ति लिनु पर्यो। हामीले हरेक स्टेटलाई पूर्ण रूपमा अधिकार दिएको छ भने त्यो अधिकार क्षेत्रभित्र रहेर उसले लिने डिसिसनमा, हरेक डिसिसनमा हात हाल्नु भएन। हरेक डिसिसनको रिमोट कन्ट्रोल यहाँ केन्द्रमा हुनै भएन भने भन्दाखेरि उनीहरूलाई अकाउन्टेबल बनाउनु पर्यो आफ्नो पिपुलसँग। उनीहरूलाई अब यहाँ त दार्चुलामा फलान्थोक भयो भने त्यसको ठेक्का किन प्रधानमन्त्रीले लिनु परिरहेछ? अब फलान ठाउँमा यो आर्थिक क्राइसिस भएर यहाँ चाहिँ बर्बाद भयो, स्टारभेसन, डेथ भयो भन्ने भोलि सुन्नु पर्यो भने त्यसको ठेक्का अर्थमन्त्रीले मात्रै लिनुपर्ने हुन्छ। यो किन भयो त भन्दाखेरि मान्छेलाई ट्रस्ट गरिएन। मान्छेलाई दिएको जुन संवैधानिक अधिकार छ त्यो अधिकारको पूर्ण रूपले प्रयोग गर्न पाएनन् र उनीहरूलाई सुरुका फेजमा उनीहरूलाई राखेर उनीहरूलाई ओरिएन्टेसन दिने तौर तरिका राम्रो भएन। म प्रधानमन्त्री अहिले भएको भए त 15वटा मन्त्रालय छ भने 15वटा मन्त्रालयका 15वटा मन्त्रीहरूलाई राखेर तिमीहरूको टर्म्स अफ रेफरेन्स यो हो, हामीले विदेशी संस्थाबाट अध्ययनको लागि हामीले प्रपोजल दिएपछि उनीहरूले त्यसलाई फाइन भनेर फन्डिङ गर्यो भने त्यो फन्डिङको एक पैसाको सदुपयोग उनीहरूले गरेको हुन्छ। यति हप्ताभित्र तैँले इन्टरिम रिपोर्ट बुझाउनुपर्छ, यति हप्तामा तैँले चाहिँ ड्राफ्ट रिपोर्ट बुझाउनुपर्छ, यति हप्तामा तैँले फाइनल रिपोर्ट बुझाउनुपर्छ, यतिवटा तैँले ब्रेन स्टोरिङ मिटिङ गर्नुपर्छ भनेर हामीलाई गरे हुन्छ। त्यस्तै गरेर प्रधानमन्त्रीले हरेक मन्त्रीलाई कुन पोर्टफोलियो दिएको छ त्यो पोर्टफोलियो अन्तर्गत त्यो मन्त्रीले गर्ने कामको लिस्ट बनाएर हरेक कामहरू हामीले कहिलेसम्म कुन तौर तरिकाबाट त्यो काम गर्ने हो र अनि उनीहरूले त्यो काम मौकामा गर्न सकेनन् भने उनीहरूलाई जसले गर्न सक्छ त्यसलाई इन्सेन्टिभ दिने हो, जसले गर्न सक्दैन त्यसलाई स्याक गरेर त्यसको विकल्प खोज्ने हो। त्यस्तै गरेर स्टेट लेभलको पनि चिफ मिनिस्टरहरूले यस्तै खालको प्रावधान राखेर अनि उनीहरूले पनि आफ्नो म्यान पावर कस्तो ठाउँमा कस्तो किसिमको म्यान पावरको हामीलाई अवस्था छ। अब यही एलडिसीमा अहिले परेको इम्प्याक्ट हेर्दाखेरि तपाईँको एलडिसी पछि नै इम्प्याक्ट फरक छ। अब हामीले त सबै ठाउँमा एउटै किसिमको इम्प्याक्ट पर्छ भन्छौँ नि, त्यो होइन। अहिले अब जस्तो भनौँ न क्याम्बोडिया र बङ्गलादेशमा चाहिँ नि गार्मेन्ट र कच्चा पदार्थ र त्यसको मार्केट उपलब्धताको ठुलो समस्या भइरहेछ। त्यसले
जिडिपीमा तपाईँको 17-18% त्यो सेक्टरले गरिदिरहेछ। फरेन एक्सचेन्ज अर्निङमा तपाईँको चाहिँ नि तान्जानियाले पर्यटनबाट मात्रै 25% त फरेन एक्सचेन्ज रिजर्भ तान्जानियामा पर्यटन क्षेत्रबाट मात्रै हुन्छ। ह्याटीमा चाहिँ नि तपाईँको यो पर्यटन क्षेत्रबाट 32-33% त जिडिपीमा कन्ट्रिब्युट गरेको हुन्छ। नेपालमा हेर्ने हो भने त्यो रेमिटेन्सबाट जिडिपीको 27-28% पनि भयो होइन। भन्दाखेरि यही एलडिसिजमा पनि फरक एउटा एलडिसिजमा एउटा चिजलाई बढी प्राथमिकता दिनुपर्ने छ भने अर्को एलडिसीमा अर्को कुराको विकल्प सोच्नुपर्ने कुरा हुन्छ, किनभने त्यसले नै अर्थतन्त्र थेगेको हुन्छ। त्यही कारणले हाम्रो काम गर्ने व्यवस्थापन गर्ने तरिका वित्तीय व्यवस्थापन पनि भएन। मैले पहिले भन्ने गर्थेँ महेन्द्र सुगर मिल चाहिँ नि लिक्विडेट हुनु पर्यो जुन भइरहनु थियो नि। अब त्यो लिक्विडेट भइसकेपछि पछि कस्टहरू क्यालकुलेट गर्दाखेरि उसको दायित्व र उसको आम्दानी कति छ भन्दाखेरि मोनेटरी टर्ममा उसको प्रपर्टी उसको मसिनरीहरूलाई भ्यालुएसन गर्दाखेरि उसको दायित्व भन्दा उसको सम्पत्ति 1.5 गुणा बढी देखियो। त्यो व्यवस्थापन गर्न नजानेर हो। हाम्रो पनि यहाँ कस्तो भइरहेछ भने उत्पादन भएको वस्तु सडकमा फालियो भन्दाखेरि यहाँ मुटु दुखेर आउँछ। यो व्यवस्थापन त हामीले गरिदिनु पर्यो नि। एउटा अधिकार प्रत्यायोजन इन रियल सेन्स भएन। त्यसैले तपाईँलाई अघि भने जस्तो सिंहदरबार घर घरमा पुग्ने भन्ने कुरो बकवास कुरा हो। पुग्नु सकेको छैन। चावडा मन्त्रालयमा घुमिया छ सिंहदरबार, झन् पहिले भन्दा पनि बर्बाद भएको छ। यो गर्नु सर, यो रियल इस्टेट व्यवसायहरूको यहाँलाई प्रश्न छ, अबको रियल इस्टेट व्यवसाय कस्तो हुन्छ भनेर रियल इस्टेट एसोसिएसनका केही साथीहरूले यहाँलाई सोध्नु भएको छ। अब यो त कसो नि, अब इट क्यानट रिमेन अनअफेक्टेड के। अब रियल इस्टेट बिजनेस नि अब बिजनेस गर्ने मान्छे र लगानी गर्ने मान्छे जो हो त्यसको एउटा आशा चाहिँ त्यही थियो। मैले अघि भने नि आफूसँग भएको तरलता जति छ त्यसलाई सेफ ल्यान्डिङ के हुन्छ। परम्परागत रूपमा तपाईँले हेर्नुहुन्छ भने पनि एउटा सेफलाई जस्तो अघि मैले फरेन एक्सचेन्ज अर्निङमा मैले व्याख्यान धेरै गरेँ नभन्नुहोस्, यो आवश्यक छ। फरेन एक्सचेन्ज अर्निङमा पनि आफू सेक्योर्ड हुने हो भने नेपाल राष्ट्र ब्याङ्कले पनि के गर्छ भन्दाखेरि भारतीय मुद्रामा युएस डलरमा बढी डिपोजिट आफ्नो आम्दानीलाई गरे हुन्छ। त्यसपछि 10औं मुद्रामा डिपोजिट गरेको हुन्छ जुन करेन्सीमा, जस्तो उसले फ्रेन्च फ्राङ्कमा आफ्नो बचतलाई डिपोजिटमा राख्यो र त्यसले दिने इन्ट्रेस्ट भन्दा डलरमा राख्दाखेरि पाउने इन्ट्रेस्ट बढी भयो भने डलरमा राख्ने हो। अब पैसामा त त्यस्तो हुन्छ भने अब लगानीकर्ताले पनि विचार गर्छ म कुन हैसियतको लगानीकर्ता हो, मेरो लागि कुन बिजनेस ठिक हो भनेर। नेपालमा अहिले रियल इस्टेट बिजनेस अहिले राम्रो भइरहेको थियो। अब मलाई पनि खुसी के लागिरहेको थियो भने यो मर्केन्टाइलिस्टको पिरियडलाई 17th सेन्चुरीमा हेर्ने हो भने अब गोल्ड भयो, प्रेसियस मेटल्सहरू भयो, अब यसलाई चाहिँ नि हामीले जगेर्ना गऱ्यौँ, यसमा लगानी गरेर घरमा राख्न सक्यौँ भने हामी सम्पन्न हुन्छौँ भन्ने भावना थियो। त्यतिले गर्दाखेरि ठुल्ठुला मुलुकहरू शक्तिशाली भए। गोल्ड इज अ वन्डरफुल थिङ, हुएभर पजेसेस इट इज अ मास्टर अफ एभ्रिथिङ, विथ गोल्ड वान क्यान इभन गेट सोल इन द हेभन भनेर पनि भनियो। पछि गएर अब लाइनमा रियल इस्टेटमा चाहिँ नि लगानी गर्नु पर्यो भनेर पर्ल यल्स बक जस्तो व्यक्तिले एउटा गुड अर्थ भन्ने किताब लेखिन्। त्यसले गर्दाखेरि एउटा वेब पनि त्यसले क्रिएट गरिदियो। अब अहिले नेपालमा पनि रियल इस्टेटको बिजनेस यति राम्रोसँग मान्छेलाई विकल्प भयो, खरिदकर्तालाई पनि विकल्प भयो रियल इस्टेटको विभिन्न अर्गनाइजेसनमा जाने र अनि आफूले गरेको लगानी त्यसको थ्रु यो मेरो प्रोफिटेबल छ, मैले अफोर्ड गर्न सक्छु भन्ने जुन कमसे कम यो फिलिङ्स र भएको केही पैसा छ भने पनि त्यो पैसाको सही ठाउँमा मनी लन्डरिङ नगरेर सही ठाउँमा आफ्नै मुलुकभित्र लगानी हुने क्षेत्र यो रियल इस्टेटको क्षेत्र थियो। यो रियल इस्टेट भनेको त पहिले व्यापारीलाई जुन दृष्टिकोणबाट हेरिन्थ्यो, पहिले एफएनसिसिआई, सिएनआई भने जस्ता, च्याम्बर अफ कमर्स भनेको जस्तो अर्गनाइजेसनको हिसाबले, अम्ब्रेला इन्स्टिट्युसनको हिसाबले युनाइटेडली उनीहरू गएर डेलिगेसन नजाने बेलासम्ममा त अहिले पनि कतिपय केसेसमा कुनै पनि एउटा व्यापारीलाई चाहिँ नि
व्यापारी काम नगर्ने मान्छे होइन भनेर हेलाको दृष्टिले हेर्छ नि। हजुर सुरुमा रियल इस्टेटमा पनि त्यो खालको भावनाले हाम्रो पोलिसी मेकिङमा इम्प्याक्ट पारेको देखिन्छ। अब अहिले सरकारले आएर साँच्चैको रूपमा आफ्नै मुलुकमा एसेटहरू जम्मा होस्, आफ्नै मुलुकमा छरिएको पैसा अब अनसर्टेन ठाउँमा गएर एउटा ब्याङ्कमा पैसा हाल्दा हाल्दा सेयर किनेर भोलि म अब इन्सल्भेन्ट भएँ, मलाई टाटो उल्टेको मैले घोषणा गरेँ भनेर भनिदियो भने मान्छे किन सहकारीहरूमा जान मान्छे अझ पनि डराउँछन्। अब जस्तो भनौँ न, कुनै कुनै सहकारीले कस्तो काम गरेछ भने टप क्लासको कमर्सियल ब्याङ्क खोल्ने व्यक्तिले जसको अब 10-15 अर्ब रुपियाँको लागतमा खुलिरहेछ, त्यसको नामबाट खुल्ने एउटा सानोतिनो माइक्रो इन्टरप्राइजहरू फिनान्सियल इन्स्टिट्युसन्समा पैसा राखेर त यो मान्छे त देश छोडेर भागेर जाँदैन, त्यसको टोटल सम्पत्ति जान्छ। हामीले लगानी गरेर यहाँ कति पो छ त भनेर उसलाई विश्वास गरे जस्तै अब एउटा समय आउँछ सरकार विल बी कम्पेल्ड टु लुक इन्टु फेसिलिटेटिङ रियल इस्टेट बिजनेसमा लाग्ने मान्छेहरूको लागि सरकारले दिने सुविधाहरू र सरकारले लिएर आउने पोलिसिजमा चेन्जेसहरू ल्याउनु पर्ने प्रशस्त देखिन्छ। त्यो त म पछिका कुरामा तपाईँसँग गर्नु मौका मिल्यो भने गरौँला। अहिले धेरै कति थोक मात्रै गर्ने विविध कुरा गरिसक्यो। सर यो अब अन्ततिर हामी जाँदैछौँ। अब यो बजेट पनि अब आउन लागेको छ। अहिले हजुरले बजेटको बारेमा त भनिदिनु भयो। यो पुँजीगत खर्च चाहिँ अब यो बजेटलाई अलिकति चाहिँ संक्षिप्त रूपमा बताइदिनुहोस् न। अब आउनु पर्ने बजेट चाहिँ पुँजीगत खर्च कस्तो हुन्छ अथवा चाहिँ यो विकास खर्च कस्तो हुन्छ? अब चाहिँ यहाँ के देखियो भने अस्ति चाहिँ धेरै खर्चहरू चाहिँ राज्यमा अनावश्यक खर्चहरू भएको छ। अब त यो सङ्कट आएको बेलामा, यो महामारी आएको बेलामा विकास खर्च कि अथवा चाहिँ के तल्लो तहतिर स्थानीय तहतिर बढी खर्च गर्ने कि केन्द्रतिर बढी खर्च गर्ने, कस्तो हो सर? कस्तो बजेटमा हुनुपर्छ होला? होइन, सरकारको प्रायोरिटी नै कहाँ हो मैले बुझ्नै सकेको छैन। अब अहिलेको बेलामा अब प्रधानमन्त्रीले म यो कोरोना भाइरस को अन्त्य नहुन्जेलसम्म म चाहिँ नि मेरो तलब लिन्न मात्रै भनेर त हुने कुरा भएन नि। अब अस्टेरिटी मेजर अपनाउन सक्ने ठाउँमा चाहिँ अपनाउनु छैन। यत्रो वर्षसम्म रोकिएका नाना किसिमका कमिटीहरू चाहिँ नि अहिले नै संवैधानिक अङ्गलाई अहिले नै पुरा गर्नुपर्ने, धमाधम नियुक्ति गरेर पूर्ण रूपले मन्त्रीले पाउने सुविधाहरू दिएर त्यत्रा कर्मचारीहरू राखेर अब यो चाहिँ नि अहिलेको बेलामा यो कोभिड-19 सुरु भइसकेपछि यो गर्ने कुरा हो। त्यसकारण अहिलेको आगामी वर्षको बजेट भने मैले भने जस्तै अहिले नै फुल फ्लेजेड बजेट त हुनै हुँदैन। अब घाँटी हेरेर हाल्ने नै हो। सरकारले आजको मितिसम्म योजना आयोगले पनि गरिरहेछ भन्छन्, अर्थ मन्त्रालयले पनि गरिरहेछ भन्छन्, राष्ट्र ब्याङ्कले पनि गरिराखेको छ। लागत चाहिँ नि कति पर्या छ हाम्रो अर्थतन्त्रमा हामी हेरेर चाँडै नै सार्वजनिक गर्छौँ भनिरहेछन्। आजका मितिसम्म लागत कतैबाट पनि आएको छैन होइन। अब लागत कति हो, सरकारको रेभिन्यूमा कति पैसा छ भन्ने कुरो पनि एक्ज्याक्टली हामीलाई थाहा पनि छैन, त्यति ट्रान्सपेरेन्सी पनि छैन खासमा भन्ने हो भने। त्यसकारण अब यो म्याक्सिमम रूपमा कम अहिले रोजगारी र त्यसपछि अब पोटेन्सियल जिडिपीमा कन्ट्रिब्युट गर्ने मेजर पिलर्सहरू मैले भने नि, रेमिटेन्सेसको क्षेत्र भयो, एग्रिकल्चरको क्षेत्र भयो, म्यानुफ्याक्चरिङको सेक्टर भयो, इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्ने क्षेत्रमा र हेल्थ र पिपुलको हेल्थ भएन भने के पनि यो चिज कस्तो छ भने आज ठिक हुन्छ तर अमेरिकामा पनि साइन्टिस्टहरूले के भनिरहेका छन्, बेलायतका साइन्टिस्टले के भनिरहेछन् भने यो अहिले सक्यो भने पनि यो रिबाउन्ड गर्छ। यसले चाहिँ नि जस्तो अर्थतन्त्रले पनि रिबाउन्ड गर्छ भने जस्तै यसले चाहिँ नि अक्टोबर नोभेम्बरतिर फेरि एकचोटि यसले महामारी ल्याउन सक्ने सम्भावना छ भनिरहेछ। त्यो बेलासम्म कन्फर्म र हामीले विश्वास गर्न सक्ने लागेको भ्याक्सिन चाहिँ बनिसक्छ भन्न पनि सकिँदैन। पूरक बजेटको रूपमा अर्को बजेट ल्याउन सकिहालिन्छ मेरो विचारमा चाँडै नै। अनि त्यो बेलामा फेरि हाम्रो लागत पनि क्लियर हुन्छ अनि हामीले बाह्य संसारबाट हामीले कति जति सहयोग पाउन सक्छौँ त्यो पनि थाहा हुन्छ, आन्तरिक ऋण कति लिन सकिन्छ त्यो पनि हामीलाई थाहा हुन्छ। त्यसकारण अहिले अब बतायो इम्प्लोइमेन्ट जेनेरेसनमा अनि गरिबीको सङ्ख्या बढ्छ। भुइँचालो जाँदाखेरि हामीले देख्यौँ एकचोटि भुइँचालो जाँदाखेरि मुलुकमा 7 लाख
गरिबीको रेखाभन्दा माथि हाम्रो नेपालीहरू पुगे भन्दाखेरि अहिले त त्योभन्दा पनि धेरै गुणा बढी गरिबीको रेखा मासतिर उक्लिन्छन् भन्दाखेरि अब यो गरिबी निवारण गर्नुपर्ने कुरा हुन्छ, कृषिलाई थेग्नु पर्ने कुरा आउँछ, विदेशबाट फर्केर आउनेहरू, जान नपाएकाहरू सबै वेटिङ लिस्टमा बसेका र अब सम्भावित बाहिरका मान्छेहरू अब नेपालै फर्क्यौँ भनेर आउनेहरूलाई कसरी व्यवस्थापन गर्ने, यो रोजगारी ज्यादै ठुलो र डरलाग्दो स्थितिमा हामीले फेस गर्नुपर्ने हुन्छ। अहिलेसम्म त माइग्रेन्ट वर्करहरू गएका थिए र यहाँ अलिअलि अघि मैले भने 26-27 लाख बेरोजगार भइराखेका हुन्थे, आन्दोलन नगरिकन चुप लाएर बसेका थिए। नेपालीहरू त ज्यादै नै सहनशील प्राणीहरू हुन्, त्यसकारण अब चाहिँ नि यो रोजगारीको लागि पनि सरकारले प्राथमिकता दिनु पर्यो र अब कम्प्लिट हुन थालिसकेको ज्यादै राष्ट्रिय प्राइडका नेसनल प्राइडका परियोजनाहरू, एयरपोर्टहरू, मेलम्ची खानेपानीहरू यस्तोमा चाहिँ नि अब जति ढिलो हामीले गऱ्यौँ हाम्रो कस्ट ओभररन अनि टाइम ओभररन हुन्छ। त्यसकारण यस्ता परियोजनामा नयाँ परियोजना अब क्रिएट गरेर जन्माएर अहिले केही समय यो वर्ष त्यतापट्टि हामी इनोभेटिभ छौँ। हामी वर्ल्ड ट्रेन्ड कता गएको छ, हामी त्यता जान्छौँ भनेर आफ्नो बुद्धिमानी, म कति बुद्धिमान छु भने देखाउने बेला होइन अहिले। यो कम्प्लिसनमा भएका, कम्प्लिट हुन नसकेका, टप प्रायोरिटीमा परेका परियोजनाहरू, हेल्थ सेक्टरको सर्भिस डेलिभरी, भोलि यस्तै खालको अर्को महामारी आयो भने के गर्ने भन्नका लागि सरकारले दिने सुविधा पूर्ण हेल्थको फेसिलिटिजको लागि केही रकम र अब एजुकेसन हेर्नुहोस्, एजुकेसन सेक्टरमा पनि ज्यादै ठुलो समस्या देखिन्छ। अब लाखौँ लाख विद्यार्थीहरूले चाहिँ नि तपाईँको पढाइबाट विमुख हुनु परेको छ। अब यो ह्युमन रिसोर्स नै त्यही नै हो। अब एजुकेसनले जिडिपीमा धेरै त गरेको छैन, तैपनि 7% हाराहारीमा शिक्षाको क्षेत्रले गरेको छ है। अब चाहिँ नि सरकारले एजुकेसन, साइन्स र टेक्नोलोजीको लागि पनि अलिकति पैसा बढाउनु पर्ने हुन्छ। अब यसले रोजगारी नै तपाईँको 5,58,000 जति 2000 फिस्कल इयर 2017-18 को तथ्याङ्क मसँग छ। त्यो तथ्याङ्कले के देखाउँछ भन्दाखेरि करिब झन्डै 6 लाख जति उनीहरूले रोजगारी दिएको छ। यो पनि राम्रै हो। अब अहिले स्कुलहरू बन्द भएका छन्। अब न्यून फी लिएर चलेका स्कुलहरू त अब सरकारले मद्दत गरेन भने त यो ओभरहेड कस्ट उनीहरूको भयङ्कर बढ्ने भएको छ। अब विद्यार्थीलाई सबै अब डिजिटलाइजेसन गर्ने भनेर कतिको घरमा काम गर्ने कामदार हुन्छन्, इन्फर्मल इकोनोमीले राष्ट्र चल्या छ। अब सबैको घरमा ल्यापटप पनि हुँदैन, त्यो विद्यार्थी, गरिब विद्यार्थीहरूको घरमा। अब यो पनि तुरुन्तै हुन सक्ने सम्भावना पनि छैन होइन। यो सबै कुरा हेरेर शिक्षामा हामी लगानी गर्न अब हत्किनु हुँदैन। यो आफ्नै मुलुकमा कतिपय विद्वान मान्छेहरू, साइन्टिस्टहरू देखा पर्न थालेका छन्। त्यसकारण एजुकेसन र साइन्स एन्ड टेक्नोलोजीमा अलिकति लगानी बढाउनु पर्ने हुन्छ। त्यसकारण लगानी बढाउने भने मतलब अहिले आउने आगामी वर्षको बजेटको प्रावधानलाई विचार गर्दा पुनर्प्राथमिकीकरण गर्नुपर्ने अवस्था छ। त्यो प्राथमिकीकरण गरेर यो प्राथमिकता कुनमा दिने भन्ने कुरा त सरकारलाई बजेट ल्याउनुभन्दा अगाडि 1 महिना अगाडि थाहा हुन्छ। त्यसकारण त्यो गर्ने र त्यसलाई अझ वर्किङ मोडालिटी कसरी कार्यान्वयनमा ल्याउने हो, त्यो हरेक कुरालाई भनेर अनि विचार गर्नको लागि अनि राम्रोसँग विचार गरेर पूरक बजेटको रूपमा अर्को बजेट पछि ल्याउनु पर्ने हुन्छ। मैले देखेँ त्यही छ। सर, यो हामी लकडाउनको यो अहिले महिनौँ कटिसक्यो, फेरि आजदेखि चाहिँ अब लकडाउनको अर्को 10 दिन पनि थपिसक्यो। यो सङ्कट र महामारीको बेलामा अन्तमा जाँदै यो भिडियो हेरिरहने आम मान्छेलाई हजुरले के भन्नुहुन्छ? अब यो चाहिँ नि आवश्यक छ नेपालको कन्टेक्स्टमा, किनभने 10,000 भन्दा बढी टेस्ट हुन सकेको छैन, रिलायबल टेस्ट होइन। अब 3 करोड जनतामा अब हाम्रो अब भनौँ न अहिलेसम्मको सूचना आए अनुसार पनि डेन्सली पपुलेटेड क्लस्टर्सहरू, सुकुम्बासीहरू बस्ने ठाउँहरू, वृद्धहरूलाई सोसल डिस्टेन्स मेन्टेन गर्नलाई के गरेका छ हामीले? यी त जहिले पनि सिद्धान्त त भन्ने हो भने सेल्फ आइसोलेसनमै छन्।
विद्याश्रम पनि यो वृद्धाश्रम पनि नेपालमा थुप्रै भइसक्यो अहिले। यस्ता र एकदम डेन्सली पपुलेटेड भएको कम्युनिटी बसेको ठाउँहरू, इभन त्यसको लागि त अपार्टमेन्ट बिल्डिङहरू पनि लिन सकिन्छ, प्रशस्त बनेका छन् अहिले। अब यस्तो सबैमा गएर जति सक्यो हामीले यो नियन्त्रणमा, अब छिमेकी राष्ट्र पनि इम्पोर्टेन्ट फ्याक्टर हो हाम्रो लागि। भारतले भोलि बोर्डर पनि ओपन गर्यो, इन्टरनेसनल बोर्डर ओपन गर्यो, सबै गर्यो भनेदेखि त अब हामीले नगर्ने, तिमीले चाहिँ गर भनेर भनिराख्न पनि समस्या पर्न जान्छ। हाम्रा कति नेपालीहरू फेरि भारतमा गएर काम गरिरहेका हुन्छन्, 40 लाख छन् भन्ने सुनिन्छ इन्फर्मल्ली, होइन? त्यसकारण यो अहिले सोसल डिस्टेन्सिङको जुन पिरियड बढायो, मलाई लाग्छ यो पिरियड अझ पनि बढ्न सक्छ। तर ज्यादै नै समयित भएर हरेक खुलेका अफिसहरूको पनि यो पूर्ण रूपले खुल्नुभन्दा अगाडि नै बस्ने स्ट्रक्चरल चेन्जहरू, अब यो डेट एक्सपायर भएका फुडहरू बजारमा आउलान्, त्यसले हेल्थको अर्को क्राइसिस पार्ला। सेनिटाइजर भनेको छ, लोकल्ली प्रड्युस गर्ने भनेको छ, अब त्यसको क्वालिटी कन्ट्रोल भएको छ कि छैन, त्यो सारा कुरा हेरेर हरेक अफिसहरूमा अनि म्यान्डेटरी गराउनु पर्यो। सेनिटेसन राख्नै पर्यो, हात धुने धाराको पानीको व्यवस्था गर्नु पर्यो। एउटा बाथरुममा यहाँ त 20 जना 30 जनाले प्रयोग गर्ने अफिसहरू पनि छन् यहाँ, होइन? अब यो होल यो बेलामा, यो जुन लकडाउन अहिले भइरहेछ भएको बेलामा हाम्रो फिजिकल इन्फ्रास्ट्रक्चरहरू र सेनिटेसन को र काम गर्ने तौर तरिकाहरू र इम्प्लोइजहरूलाई धेरै इम्प्लोइजहरू हुनुपर्ने ठाउँमा कसरी गर्ने, इन्डस्ट्रीहरूमा 2 जना 4 जना मान्छे मात्रै राखेर इन्डस्ट्रीको कस्ट अफ प्रोडक्सन नै अकासिने हुन्छ, उनले इन्डस्ट्री चलाउनै सक्दैन भन्दाखेरि कतिपय ठाउँमा त धेरै इन्डस्ट्रीको डिफ्रेन्ट क्याटेगोरी गरेर त्यो इन्डस्ट्रीलाई चल्ने लायक गराउनको लागि सरकारले के सोचेको छ, इन्डस्ट्रीको रिप्रेजेन्टेटिभ, त्योसँग सम्बन्धित विद्वानहरू। अब यो सरकारले के गर्नु छ भने, यस्तो तपाईँले गरे जस्तै भिडियो कन्फरेन्स गरेर भए पनि विभिन्न क्षेत्रमा 5-10 जना मान्छेलाई लिएर आएर सरकारले अब यो छलफल गर्नु पर्यो कि। अब एउटा कुरा जस्तो भने, अहिले त हामीले त खिचडी कुरा गरेका छौँ नि, यही अन्तर्वार्तामा पनि एजुकेसन पनि ल्याएका छौँ, एग्रिकल्चर पनि ल्याएका छौँ, म्यानुफ्याक्चरिङ पनि ल्याएका छौँ, रेमिडियस पनि ल्याएका छौँ, टुरिज्म पनि ल्याएका छौँ, होइन? अब तर एउटा 2टा कुरामा त्योसँगको विषयवस्तुको ज्ञाताहरूलाई सरकारले एउटा रोस्टर बनाएर, लिस्ट बनाएर सरकारले इनिसिएटिभ लिनु पर्यो कि। कतिजना घरमा बसिरहेको, कतिजनाले अफिसमा काम गरिरहेका छन्, तर कतिजनाले घरमा बसेर पनि त टेलिफोन गरेर मलाई मेरो वडाले मलाई फोन गरेर सोध्यो भने तिम्रो अगाडि, तिम्रो पछाडि, तिम्रो दायाँ, तिम्रो बायाँ, यो 8-10वटा घरमा डेली वेजेसमा काम गर्ने मान्छे कतिजना छन्, बिरामी कोही परेको छ कि छैन भने मलाई सोध्दैन। म एकजनाले 30-40 जना मान्छेको स्थिति म भनिदिन सक्छु। सरकारले मान्छेलाई कसरी युज गर्ने हो भने युज गर्न जान्नु पर्यो। त्यो कर्मचारीहरूलाई जसलाई घरमा राखेको छ, स्ट्यान्ड बाईमा छन्, तर तलबी हुन्, फिक्स्ड अमाउन्ट पाउँछन् तर तलबी हुन्, हो यिनीहरूलाई पनि, यिनीहरू कुन मन्त्रालयका कर्मचारी हुन्, यिनीहरूलाई कस्तो काम दिने भन्ने कुरामा संवाद हुनु पर्यो सरकारको, पिपुलसँग संवाद। एकातिर जथाभावी भइरहेछ मुलुकमा, त्यसले गर्दा गभर्मेन्ट प्रति जनताको ट्रस्ट, पार्टीका हार्ड कोर वर्करहरू भन्दा बाहेक अनि विवेकशील मान्छेहरू पार्टीकै पनि अब गभर्मेन्टसँगको विश्वास मान्छेको टुटिरहेको बेला छ। अर्कोतिर सम्पूर्ण कुराको जिम्मेवारी आफैले लिन्छु भनेर ओभरवर्क, थोरै मान्छे जसले काम गरिरहेछ ओभरवर्क छन्, स्ट्यान्डबाई भए मान्छे स्ट्यान्डबाई भएर भिडियो गेम खेलेर सम्भवतः समय बिताउनु पर्ने हुन्छ, गर्ने बाहिर जानु मिलेन। त्यस यो कुराहरू विचार गर्नु पर्यो, संवाद हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, सरकारसँग योजना हुनु पर्यो। सरकार एक्लैले सबै कुरो गरेर थाक्छ। मैले आफैले लेखेको टेक्निकल पेपर धेरैचोटि पढेँ भने मलाई दिक्क लाग्छ, मैले अर्कालाई पियर रिभ्यू गर्न दिनुपर्ने हुन्छ। त्यसै गरी सरकारले उनीहरूभन्दा बाहेकका मान्छे पनि विद्वान छन्, मान्छे छन् यो मुलुकमा, हामीलाई सहयोग गर्छन् भन्नु पर्यो। सबैलाई पैसा दिनु पर्दैन, सरकारले भोलि पछाडि मिठो गरेर कन्ट्याक्ट मात्र गर्यो भने पनि मान्छे फुरुङ्ग भएर काम गरिदिन्छन्। कुरा त्यही हो। समय र अमूल्य विचारको लागि यहाँलाई धेरै धन्यवाद सर। ल, ईश्वरलाई पनि धेरै धन्यवाद छ मलाई यति बोल्ने मौका दिएको हुनाले।